Hello everyone, welcome back to my channel. My channel. अनि हिजो चाहिँ हिजो हैन सो के भन्नु लाग्यो बिर्स्यो अब. Hello guys, welcome back to my channel. My channel. सो यसपालि चाहिँ हाम्रो राइड मनाङ हुनेवाला छ है केटा हो. अनि हिजोबाट सुरु गरेको थियो. अनि हिजो चाहिँ किन नगरेको भने सो बेसिकली यहाँसम्म आउनु भनेको अब एकदमै कमन भइसक्यो. अब हामी यहाँ हिजोको फर्स्ट राइड चाहिँ हाम्रो काठमाडौँदेखि बेसी सहर हुँदै जगतसम्म थियो. यो ठाउँ चाहिँ हाम्रो जगत है. यस्तो छ भ्यू चाहिँ. अनि हिजो रातभरि पानी परेर आज चाहिँ यतिको क्लियर भएको छ है. अब आजबाट चाहिँ हिमाल देख्छ. यहाँ अलिअलि टुप्पोमा चाहिँ हिउँ परेछ हिजो धुस्नु पानी परेर. अब यहाँबाट चाहिँ एकदम दामी बाटोहरू छ क्या. त्यही भएर मैले चाहिँ त्यो तलको बाटोहरू त केही छैन. अनि अब चाहिँ राम्रो खिच्ने सटहरू हुन्छ. सो आज चाहिँ डे 2 है. आज चाहिँ हाम्रो बिहान अब यहाँ स्कुलमा डोनेसन गर्ने भनेको छ. त्यसपछि चाहिँ हाम्रो डोनेसन सकेपछि चाहिँ मनाङ जान्छौँ. अनि बिचमा अब राइडिङ सर्ट्सहरू देख्न पाउनुहुन्छ तपाईँले. अनि उहाँलाई नि देख्न पाउनुहुन्छ. स्पोन्सरहरू गर्नु भएको मान्छेहरूलाई धेरै थ्याङ्क यू. अनि उहाँहरू चाहिँ शाउट आउट टु लिकी मली, शाउट आउट टु आइटोनिक्स चाहिँ एउटा आइटी कम्पनी हो. अनि लिकी मली चाहिँ लुब्रिकेन्टहरूको कम्पनी हो. थ्याङ्क यू टु वाइल्ड स्पोर्ट्स हाम्रो ध्रुव दाई. अनि थ्याङ्क यू टु फिट बार है. उनीहरूले चाहिँ प्रोटिन बारहरू डिस्ट्रिब्युट गरेको हुन्छ. Thank you to me, Manang. Yes, thank you everybody for joining Turtle Adventure है. ल अब एकछिनमा भेटौँ है त. Turtle Adventure is about building a riding community for people who love exploring new trails and creating memorable journeys. हामी यस्तो कम्युनिटी बिल्ड गर्दैछौँ जहाँ एडभेन्चर र फ्रेन्डशिप सँगसँगै जान्छ. तपाईँ एउटा क्याजुअल राइडर हुनुहोस् या प्यासनेट एक्सप्लोरर, वी वेलकम यु टु आवर कम्युनिटी एज वी डिस्कभर न्यू पाथ्स, शेयर स्टोरिज एन्ड इन्जोय द राइड. अहिलेसम्म हामीले धेरै राइडहरू अर्गनाइज गरेका छौँ. इच वान अ न्यू एक्सपिरियन्स, अ न्यू ट्रेल एन्ड न्यू फेसेस बिकमिङ फ्रेन्ड्स. अनि अब हामीले हाम्रो फर्स्ट एभर लङ ट्रिप पुरा गरेका छौँ, विच वाज मनाङ. यो राइड मात्रै होइन, यो टर्टल एडभेन्चरको एक माइलस्टोन पनि हो जहाँ प्यासनेट राइडर्सहरू एकसाथ आएर एडभेन्चर गर्न निस्केका थिए. हाम्रो यात्रा काठमाडौँबाट सुरु भएको थियो. वी रोड थ्रु एन एभर चेन्जिङ ल्यान्डस्केप जहाँ सहरको हल्लाबाट हरियालीको पहाडको बाटोसम्म. साँझसम्म हामी जगत पुग्यो र त्यही बस्ने प्लानिङ गर्यौं. जगत एउटा लमजुङमा पर्छ र 1300 मिटरको उचाइमा छ. जगत गोर्खा जिल्लाको एक सानो गाउँ हो जहाँ मनासलु सर्किट ट्र्याक जाने बाटो पनि हो. यो गाउँ गुरुङ र टिबेटियन पर्वत समुदायको सांस्कृतिक रङ रूपले यो ठाउँ खास बनाएको छ. तपाईले पहाड, झरना र बुद्धि गण्डकी नदीको दृश्य हेर्न सकिन्छ. यो गाउँमा बस्न र खानको सुविधा पनि मजाले पाउनुहुन्छ. त्यति मात्रै होइन, we would also like to thank our generous sponsors Licky Molly, Fit Industry, Ionics, Wild Sports and Gorkha Athletics. तपाईको सपोर्टले नै यो एडभेन्चर पोसिबल भएको हो. सबैको ट्रस्ट र सपोर्टको लागि हामी ग्रेटफुल छौं. Ionics Nepal is a German-based software company operating in Nepal since 2013. A special mention goes to Ionics for the help they have provided to Sri Saraswati Vidya Mandir Ramakrishna Basic School in Jagat, Lamjung. Your contribution has meant so much to us, not only in making this ride possible, but also positive impact on the students and school we are working with. Your support is making a real difference and Turtle Adventure is honored to be part of it. Ionics सँग यो जर्नी शेयर गर्न पाउँदा हामी धेरै नै खुसी छौं. Ionics is making a positive impact not just in the tech world but also in the community. Support like this motivates youth like us to keep moving forward and do something meaningful beyond just adventure. Once again, thank you so much to the entire Ionics team for believing in us and being the part of this beautiful journey.
हामी भारथाङ भन्ने ठाउँ आछ अनि यो चाहिँ यहाँको फेमस मनाङ भ्याली है अनि यो चाहिँ यस्तो छ फार्म हाउस दामी छ अनि माथि हिउँ पनि परिरहेछ अनि ऊ त्यहाँ झरना पनि छ यहाँ आएर चाहिँ मेन हेर्ने भनेको चाहिँ यहाँको एप्पल जुस हो अनि वाइन टेस्टिङहरू त्यस्तो नि हुन्छ अनि हामीले एप्पल जुसहरू चाहिँ खायौँ अरू यहाँ एप्पल फार्म चाहिँ छ तर अहिले अलिकति सिजन आइपुगेको छैन अरे अनि सुकेको छ अलिअलि त्यही हो अब लन्च गर्न लाग्यो यहाँ हाम्रो लन्च ब्रेक बाइकहरूको लाइनअप यस्तो छ है चिनी लेक जुन ब्लू लेकको नामले पनि चिनिन्छ यो लेक मनाङमा पर्छ and it is located at 3500 meter above sea level. It is vibrant blue color surrounded by towering peaks of Annapurna range creates a stunning contrast against the rocky landscape. यो एकदमै पिसफुल ठाउँ हो भने far from crowds and chaos. मनाङ आउँदा यो ठाउँ चाहिँ मिस गर्ने नहुने ठाउँ हो. This place offers a panoramic view mountains like Gangapurna and Annapurna II. मनाङ अन्नपूर्ण रिजनको एउटा सुन्दर डिस्ट्रिक्ट हो जुन कि 3500 मिटरको उचाइमा छ। यो अन्नपूर्ण सर्किट ट्रेकिङ राउटको गेटवे पनि हो। अन्नपूर्ण II, गङ्गपूर्ण, तिलिचोपिक जस्ता ठूला हिमालहरूले घेरिएको एउटा सुन्दर ठाउँ हो। Welcome back to our channel. Have fun. अब हामी चाहिँ safe ride. We'll meet you guys in really मनाङ एउटा नेचुरल डाइभर्सिटीमा पनि धनी छ र यहाँको टिबेटियन कल्चर, ट्रेडिसनल भिलेजेस, मोनास्ट्री, गोम्पा एड्स टु इट्स कल्चर रिचनेस। ग्यारू एउटा सानो गाउँ हो जुन मनाङ डिस्ट्रिक्टमा पर्छ र 3700 मिटर उचाइमा। यो ठाउँ रकी माउन्टेन्स र ग्रिनरी हिल्सको पर्फेक्ट मिक्स हो र यो ठाउँले ट्रेक गर्नु अगाडि क्लाइमेटाइज गर्न एकदम हेल्प गर्छ, स्पेशली बिफोर थोरङ्ला पास जस्ता धेरै ठाउँहरू।
ग्रीन लेक, जुनलाई लोकल भाषामा गात्सो पनि भनिन्छ, यो एक सुन्दर छोटो हाइकमा पुग्ने ताल हो जुन लोअर पिसाङको मनाङमा अवस्थित छ। यो ताल करिब 3100 मिटरको उचाइमा छ र यो पाइन र ओकको वनहरूबाट घेरिएको छ, जसमा एकदम शान्त वातावरणको अनुभव गर्न सकिन्छ। लोकल कथा अनुसार यो तालमा एक चरा बस्छ जसले झरिएको पात सफा गरेर ताललाई सफा राख्दै आएको छ, जसले यसको कल्चरल सिग्निफिकेन्ट पनि बुझाउँछ है। यो हो टर्टल एडभेन्चरको मनाङको यात्रा, जहाँ हरेक राइडमा हुन्छ स्टोरी, मेमोरी र पर्पोज, र यो त सुरुवात मात्रै हो।